हामी चाहिँ फूलपातीको भोलिपल्ट तास खेल्नको लागि भनेर ऊ त्यो अगाडि देखिरहनु भएको ओरेन्ज कलरको कारको पछाडि स्कुटीमा घर जाँदै छौँ। अब केही छिनपछि तासको बिरोल देख्न पाउनुहुनेछ। यो तास चाहिँ जस्ट रमाइलोको लागि खेल्नु होला होइन, मलाई भर्खरै 2000 चुना लागेको छ। अब आज चाहिँ भनेको बिहानदेखि पानी परेको परै परेको परै परेको परै परेको परे कति प्लान बनाएर आएको सबै भ्रष्टै भयो। अब बल्ल बल्ल पानी अहिले उक्रिरहेछ। यो भनेको चाहिँ मेरो घर जाने बाटो। अब चाहिँ हामी नेसलुङ जान्छौँ केही बेर। अब हिजो तास खेलेको ठाउँमा त फापेन, म त यहीँ के उपलब्धि भइहाल्छ कि। यहाँ खेलेर पनि खासै उपलब्धि भने चाहिँ भएन। अब यो दुईवटा भनेको चाहिँ मेरो कलेज बेलाको साथीहरू हो। यता हाम्रो सुशील साम्पाङ राणा राई, यता हाम्रो अभिषेक भाइ, र यो अलिअलि पेट लागेको मान्छे चाहिँ म। अब हामी तास खेलिन्जेल पानी परो। जब पानी पर्नु रोकियो हामी चिया खान चौतारा गयौँ। यो चाहिँ हाम्रो चौतारा चोक हो। यो चाहिँ मिक्लाजुङ 3 पर्छ। अब हाम्रो चियापान कार्यक्रम चाहिँ समाप्त भयो। त्यसपछि सबैजना आआफ्नो घर लागियो, सुतियो। यो पनि कोची आगो, यो पनि कोची सुक्टी, यहाँभित्र चाहिँ सुँगुरको मासु आग्दैछ कि सुक्दैछ। यो सुक्टी भनेको चाहिँ मैले अहिले भर्खरै पोलेको, तर टिका नलगाई धन्यै खाइपठाएँ। अब हिजो हारेको पैसा त मामलो गएर उठाउनु त परो। त यो भन्ने भनाइ मात्रै हो, मलाई चाहिँ घरबाट नै प्रेसर आएर बाहिर धेरै हिँड्नु भनेर सँगसँगै मामलो लानुभयो। घुमियो धेरै वर्षपछि, रमाइलो गरी घुमियो। मेरो जेठा दिक्कुको घर। अनि त्यो साँझ बुङछेङले मलाई बोलाएको थियो। खाडीबाट यति दुःख गरेर माछा निकाल्ने कार्यक्रम भयो, माछा पनि हेर्नु खाडीको भन्न लायकको त छैन, खोल्चीमा मारेको भन्दा हुने हो हुन चाहिँ, त्यही पनि ठिकै छ। माछा मारियो, खाइयो मस्त। त्यसपछि त्यहाँ जमियो साथीभाइ लगभग रातिको 12-1 बजेसम्म। त्यसपछि फेरि सुत्यो, त्यसपछि फेरि उठ्यो, अनि त्यसपछि सुशीललाई उर्लाबारी पुर्याउन लगाए। अब ढिलै भए पनि सम्पूर्णमा विजय दशमी तथा शुभ दीपावलीको हार्दिक शुभकामना। धन्यवाद।